गुड इभिनिङ जय गोर्खा तपाईँहरूको बिचमा म एकदमै संवेदनशील विषय लिएर आएको छु जो चाहिँ त्यो मतिगडा हत्याकाण्ड नानीको विषय हो मलाई आजसम्म एकदम यो विषयमा बोल्न मन लागेको थिएन किनभनेदेखिको यो यस्तो प्रकारको विषय हो जसमा चाहिँ घरको जस जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ र हामीले धेरैवटा यस्तो केसेसहरू पहिला पनि गरेको हो अन्य जग्गातिर र त्यसको मेन क्रक्स अ, के हुन्छ कस्तो प्रकारले त्यसलाई काम गर्नुपर्छ भनेर हामीलाई धेरै थाहा भएको विषय हो र हामी नानीको घर परिवारमा चाहिँ एकदमै एट्याच भइरहेको छौँ पेरेन्ट्सहरूसँग एट्याच भएर काम गर्दैछौँ है अनि यसमा जताभावी आएर नेटमा बोलेर जानु दुई शब्द बोलेर जानु केही छैन त यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के आउँछ भन्दा नानीलाई न्याय चाहिँ कसरी दिनु अब अहिलेसम्म त उनीहरूसँग घर परिवारसँग सबै संसार उनीहरूसँग जुड्नु भएको छ सबैजनाले नानीलाई नानीको परिवारलाई सपोर्ट गर्नु हुँदैछ तर अबको आउनेवाला समयमा चाहिँ के हुन्छ जब चाहिँ अब यो कामहरू सकेर जान्छ त्यसको बादमा चाहिँ यो फाइटले यो विषयले चाहिँ कुन चाहिँ रूप दिन्छ ठुलो ठुलो व्यक्तिहरू आउनु भयो त्यहाँनिर आएर भेटेर जानुभयो घर परिवारलाई भेटेर जानुभयो त्यो कुरा ठिकै हो तर कस्तो प्रकारले यसलाई चाहिँ फाइट गरेर नानीको आत्मालाई चाहिँ शान्ति दिने र एकदम परिवारको परिवारलाई चाहिँ कस्तो प्रकारले हामीले चाहिँ सपोर्ट गर्न सक्छौँ भनेर हामी एकदमै लागि परिरहेका छौँ हाम्रो को टिम लिएर र विशेष गरेर मैले आज चाहिँ एउटा धेरै संवेदनशील विषय देखेँ एउटा न्युज पेपर रहेछ उत्तर बङ्ग सम्वाद भन्ने उत्तर बङ्ग सम्वादले चाहिँ जताभावी न्युज छाप न्युज छापेको छ जसमा चाहिँ नानीको नाम नदिकन दिएको छैन जेनरली तर त्यो सबै इन्सिडेन्टलाई त्यहाँ हालेर उल्टा सिधा न्युजहरू छापिरहेको छ हावा हावाको स्टोरीहरू लगाइदिइरहेको छ हेर्नुहोस् सबैजनाको न्युज च्यानललाई भन्छु सबैजना पेपरलाई पेपरहरू पेपर चलाउनेलाई भन्छु तपाईँहरू पनि कसैको बाउ हो कसैको दिदी बहिनी हो कसैको दाजुभाइ हो तपाईँहरूलाई तपाईँहरू पनि ह्युमन बिइङ हो र सबैभन्दा पहिला चाहिँ ह्युमन बिङको आधार गरेर नै तपाईँहरूले न्युजहरू छाप्नुपर्छ जताभावी न्युजहरू छाप्नु हुँदैन त्यो ना को क्यारेक्टर असासिनेसन गरेर त्यो नानीलाई उल्टा सिधा भनेर यो नानी एकदमै स्पेसल चाइल्ड हो किनभने हामीले जतिको स्टडी गऱ्यौँ जतिको यो कुरालाई बुझ्यौँ हामीले गएर बुझ्यौँ आमाहरूसँग भेट्यौँ यो नानी अरू नानीहरूभन्दा छुट्टै नानीहरू हो यो नानी यति साह्रो सिधा नानी एकदमै एकदमै आमाको हातको नानी हो यो कहिले पनि घरबाट बाहिर ननिस्किने कहिले पनि उल्टा उल्टासिधा कामहरू नगर्ने तर अब त्यो दिन उसको कस्तो प्रकारको उसको मृत्युले उसलाई सायद बोलाएको थियो होला या कस्तो प्रकारको जोजन भयो र के भयो त्यो अलगै छुट्टै विषय छ तर कुनै पनि सिचुएसनमा घटनामा यस्तो प्रकारले नानीलाई उल्टा उल्टासित भनेर लान्छना लगाएर है उत्तर बङ्ग संवादको व्यक्तिले बङ्गला पेपरमा एक पेपरमा छापिरहनु भएको छ मजाले तपाईँको त टिआरपी बढ्यो तपाईँको त न्युज बढ्यो मान्छेले हेरिदिन्छ तर यहाँनिर नानीको आमालाई कस्तो खालको यातना पुग्यो मनमा त्यो नानीलाई कस्तो खालको यातना पुग्यो मनमा सोह्र वर्षको नानी जसले संसार देखेको पनि थिएन त्यही पनि स्पेसल चाइल्ड स्पेसल चाइल्ड भनेको त तपाईँहरूले बुझ्नु नै हुन्छ होइन अरू अरू छोरी चेली अरू नानीहरूभन्दा छुट्टै उसको प्रवृत्ति भएको अरू नानीहरूभन्दा छुट्टै उसको सोच भएको अरू नानीहरूभन्दा छुट्टै उसको संसार भएको नानी अनि त्यस्तो नानीलाई चाहिँ तपाईँहरूले त्यस्तो प्रकारको जे पाए त्यही तपाईँहरूको प्रपर इन्भेस्टिगेसन छैन केही पनि छैन जे पाय त्यो तपाईँहरूले लेख्नु हुँदैछ र म सोसियल वर्करहरूलाई भन्छु जतिजना सोसियल वर्करहरू हुनुहुन्छ यसको चाहिँ यो यो न्युज पेपरको चाहिँ तपाईँहरूले थानामा लगेर विरोध गर्नुहोस् तपाईँहरूले एफआइआर गर्नुहोस् यो रिपोर्टरको नाममा कसले चाहिँ यस्तो प्रकारको न्युजहरू छाप्दैछ ऊ त इन्भेस्टिगेसन भन्दा पनि अगाडि निस्क्यो त यो त ऊ यहाँ त मिडिया ट्रायल गरेर हुँदैन त कसैको कसैको घरमा यति संवेदनशील घटना भएको छ यति माइनर नानी सोह्र वर्षको नानीले यस्तो अन्जाम भोगेको छ तपाईँ हामीले सोच्नु पनि सक्दैनौँ त्यो जसलाई पर्छ उनीहरूलाई मात्रै थाहा छ तर तपाईँहरूले त मन परि जे पाए त्यो पेपरमा लेखेर छापेर त्यस्तो हुँदैन आई रिक्वेस्ट अल द न्युज पेपर रिपोर्टर्स काइन्डली बी सेन्सिटिभ वाइल राइटिङ दिस काइन्ड अफ न्युज किनभनेदेखिको हामीले यसमा तपाईँलाई डिफर्मेसन गर्न सक्छौँ र अर्को कुरा म तपाईँलाई अझै यो भन्न आएको सबैजनालाई हेर्नुहोस् तपाईँहरूले नानीकोमा नानीको विषयमा अस्ति धेरै पोलिटिक्स भयो दार्जिलिङ पहाडमा धेरै पोलिटिक्स भएर मान्छेले कसैले सटडाउन गर्ने कसैले सटडाउन नगर्ने तर हरेकपल्ट नानीको नाम लियो हरेकपल्ट नानीको नानीको विषय उठ्यो ह जतिपल्ट त्यस्तो प्रकारको कन्ट्रोभर्सीमा त्यस्तै प्रकार त्यस्तो प्रक, प्रकारको डिसएग्रिमेन्ट एग्रिमेन्टमा उयो हुन्छ सेन्सिटिभ विषय से हुन्छ यसमा यो एउटा माइनर नानीको बार बार नाम उठेर नानीलाई कति डरलाग्दो डिफेमिङ भयो यस्तो प्रकारको कुराहरू चाहिँ गर्नु हुँदैन र हामीले पहिलाको केसेसहरूमा पनि धेरैपल्ट हामीले भन्यौँ कि यो प्रकारको केसमा जुन जानेर चाहिँ यो यस्तो प्रकारको भिक्टिम गर्ल्सहरू हुन्छ चा, भिक्टिम्सहरूको चाहिँ नाम आइडेन्टिटी फोटो आमाको नाम स्कुलको नाम स्कुलको एड्रेस घरको नेबरहुड केही पनि आइडेन्टिटी चाहिँ डिस्क्लोज गर्नु हुँदैन त्यसलाई चाहिँ सेक्सन ट्वेन्टी थ्री अफ द पोक्सो एक्ट अनि टु ट्वेन्टी एट ए अफ द आइपिसीले गभर्न गरेको हुन्छ छ महिनादेखिको एक सालसम्म तपाईँहरूको स सा तपाईँहरूलाई सजाय भएको हुन्छ एक एकजना व्यक्ति जसले चाहिँ नानीको फोटो रिभिल गर्दैछ चा। जसले चाहिँ नानीको ओरिजिनल नाम रिभिल गर्दैछ चा। जसले चाहिँ नानीको घरको परिवारको विषयहरूलाई उठाउँदैछ घरको नेबरहुडलाई बताइदिँदैछ नेबरहुडको विषयमा बताउँदैछ नानीको आइडेन्टिटी रिभिल गर्नको लागि चाहिँ कुनै पनि कुनै पनि कुनै पनि कानुनले ल लाए पनि अभोइड गर्छ त्यसलाई चाहिँ किनभनेदेखिको सुप्रिम कोर्ट र हाई कोर्टमा पनि कोर्टले पनि जजमेन्ट लेख्दाखेरि नानीको नाम अभोइड गर्नुपर्छ नानीको अरिजिनल नाम लेख्नु हुँदैन ना। आइडेन्टिटीलाई भयङ्कर लाग्दो यो कानुनमा मान्यता दिएको छ आइडेन्टिटीलाई डिस्क्लोज गर्नु हुँदैन हुँदै हुँदै हुँदैन यो कानुनी रूपमा एकदमै नेगेटिभ भएर जान्छ तपाईँहरूको खिलाफ केस पनि हुनुसक्छ र म चाहिँ यही कुराहरूलाई चाहिँ म तपाईँहरूको विषयमा भन् भन्नु आएको हो अरू म तपाईँहरूलाई केही भन्न चाहदिनँ यहाँ सबै कुरो भयो कुन पार्टी आउँछ के भन्छ कुन पोलिटिसियन आउँछ मैले यो गरेँ भन्छ त्यो गरेँ भन्छ गर्नुहोस् तपाईँहरूले किनभनेदेखिको आज यो नानीको लागि लडेको भनेको आउनेवाला फ्युचरको नानीहरूको लागि लडेको अब कुन चाहिँ नानी चाहिँ सेफ छ यहाँनिर कुन चाहिँ नानी चाहिँ कुन चाहिँ नानी चाहिँ कस कुन चाहिँ आमाले चाहिँ नानीलाई राम्रोसँगले छोरीहरूलाई स्कुल पठाउन सक्छ भन्नुहोस् त यस्तो सिधा स्पेसल केयर भएको नानीलाई त यस्तो अवस्था हुन्छ भनेदेखिको यो कुनै पनि आमाले कुनै पनि बाउले आफ्नो छोरी चाहिँ सेफ स्कुलबाट आउँछ भनेर चाहिँ यो चाहिँ एउटा क्वेसन मार्कको कुरा हो अर्को कुरा यो पुलिसले राम्रो काम गर्यो पक्रयो पाँच घन्टामा चार घन्टामा द्याट इज डिफ्रेन्ट थिङ तर पुलिसले चाहिँ त्यस्तो सेन्सिटिभ एरियामा चाहिँ किन चाहिँ पेट्रोलिङ गराएन किन चाहिँ पेट्रोलिङ गराउँदैन त्यस्तो डरलाग्दो एरियाहरू जहाँनिर चाहिँ यस्तो प्रकारको केसेसहरू भइरहन्छ आए दिन कतिवटा के अरे यो चोरीहरू हुन्छ क आएदिन नानीहरूलाई त्यहाँनिर त्यस्तो प्रकारको नराम्रो प्रकारको एउटा प्रवृत्ति भएको त्यो लोकेसन जग्गातिर तपाईँहरूले चाहिँ किन चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले ट्वेन्टी फोर आवर्स तपाईँहरूले पेट्रोलिङ दिनु सक्दैन त्यहाँनिर पुलिसको आधा किलोमिटर एक किलोमिटरको रेडियसमा चाहिँ यति ठुलो ढक घटना चाहिँ किन घट्यो अनि यो चाहिँ जिम्मेवारी कसले लिन्छ यो जिम्मेवारी चाहिँ नेताले लिन्छ कि पुलिसले लिन्छ कि चिफ मिनिस्टरले लिनुहुन्छ कि कसले गभर्नरले लिनुहुन्छ कि कसले लिनुहुन्छ यसको यो नानीको जुन चाहिँ घटना भएको छ यो घटनामा एक एकजना जिम्मेवार हो तपाईँहरू हामीहरू जिम्मेवार हो अझै अझै त मान्छेहरूलाई त सपोर्ट गर्नु त होइन दुनियाँभरको कन्ट्रोभर्सिस गरेर कसलाई यो कसलाई त्यो भन्नुहोस् त त्यो नानीको घरभित्र त्यो आमालाई कस्तो प्रकारको पिर मर्का परिरहेको छ आमाले राम्रोसँगले खानु सकेको छैन सुत्नु सकेको छैन उठ्नु सकेको छैन आमा आमा अझै पनि होसमा आउनु भएको छैन दुइटा छोरा एउटा छोरा एउटा छोर, छोरी कति आशाले भरोसाले नानीलाई पढाएको थियो कति आशाले नानीलाई टेन क्लास पास गराएर मेरो छोरीले पनि टेन क्लास पढ्नु सक्नु सक्नु सक्नुहुँदो रहेछ भनेर आँखाबाट आँसु चुहाउनु भएको थियो त्यो आमाले त्यस्तो आमालाई त्यस्तो आमाको तपाईँहरूले चाहिँ संवेदनशील प्रकारले तपाईँहरूले सपोर्ट गर्नुपर्ने हो तपाईँहरूले देख्नुभयो त निर्भया हत्याकाण्डमा दामिनी हत्याकाण्डमा सालो साल मान्छेले पब्लिक रोडमा निस्केको एक दिन रोडमा निस्केर हुँदैन एक दिन रोडमा निस्केर कानुन चेन्ज हुँदैन जनता सर्वोपरि हो डेमोक्रेसीमा जनता सर्वोपरि हो जनताले चाह्यो भने कानुनलाई बद्लिनु सक्छ प्रशासनलाई प्रेसर गर्नुसक्छ तपाईँहरूले सोध्नु भएको छ कुन कुन धारामा केस भयो तपाईँहरूले सोध्नु भएको छ कस्तो प्रकारले चाहिँ त्यो नानीको केस अगाडि मुभ हुँदैछ पोस्टमार्टम रिपोर्टमा के आयो पोस्टमार्टम रिपोर्ट सिङ्गल डक्टरले गर्यो कि टिम अफ डक्टर्सले गर्यो कसले गर्यो त्यो पोस्टमार्टम चाहिँ त्यो नानीको त्यस्तो अवस्थाको बडीमा र कस्तो प्रकारको पोस्टमार्टम भयो त्यसको रिपोर्ट के छ त्यो अगाडि गएर कसरी कानुनी तरिकाले कसरी हामीलाई त्यस हामीले त्यसलाई फाइटब्याक गर्नुपर्छ चिच्चाएर कराएर मात्रै हामीले हुँदैन र जति जग्गामा पनि तपाईँहरूले प्रोटेस्ट गर्नु गर्नुहुँदैछ यो अनगोइङ हुनुपर्छ यो अनगोइङ हुनुपर्छ र सानोभन्दा सानो स्कुलले विरोध गर्दा पनि सानोभन्दा सानो संस्थाले विरोध गर्दाखेरि पनि डेप्युटेसन चाहिँ तपाईँले तपाईँको डिएमएसडिओलाई दिएकै हुनुपर्छ मेमोरेन्डम बनाएर दिएकै हुनुपर्छ किनभनेदेखिको बिना मेमोरेन्डमको र्यालीहरूको केही माइना हुँदैन हाम्रो आवाज तपाईँहरूले चिठी लेख्नुहोस् सबै स्कुलले नानीहरूले चिठी लेख्नुहोस् चिफ मिनिस्टर मिनिस्टर अफ वेस्ट बेङ्गललाई हाम्रो सेफ्टी एन्ड सेक्युरिटी चाहिँ के छ हामी स्कुल गएर सेफली फर्किन सकेनौँ भनेदेखिको चाहिँ हाम्रो सेक्युरिटी एन्ड सेफ्टीको चाहिँ कसले चाहिँ कसले चाहिँ जिम्मेवारी लिन्छ यो सबै कुराहरू हामीले बुझ्नुपर्ने संवेदनशील कुराहरू हो यस्तो प्रकारको हामीले काम गर्नुपर्ने सबै नानीहरूले पुरा चिठी लेखेर स्पिड पोस्ट गरेर हुन्छ कि वाट्सएप गरेर हुन्छ कि ट्विट गरेर हुन्छ कि इमेल गरेर हुन्छ कि हाम्रो चाहिँ सेफ्टी एन्ड सेक्युरिटीको चाहिँ जिम्मेवार चाहिँ कसले लिन्छ अनि यो नानीको चाहिँ यो नानी जुन चाहिँ अहिले यस्तो प्रकारको घटना भयो नहुनु पर्ने थियो होइन यो घटना यस्तो डरलाग्दो घटना भनेको त एकदमै हामीले सोच्नु पनि सक्दैनौँ हामीले सोच्नु पनि सक्दैनौँ इमेजिन पनि गर्नु सक्दैनौँ यस्तो घटनाहरू कस्तो प्रकारले कस्तो बित्यो होला त्यो नानीलाई कस्तो प्रकारको विषय भयो होला आजको दिनमा हामी हाम्रै घरको घर घरको त्यो गलीमा पनि हाम्रै घरको गाउँमा पनि हामी सेफ छुइनौँ भनेदेखिको चाहिँ यहाँनिर त पार्टी पोलिटिक्स यो पार्टी त्यो पार्टी होडबाजी लागेर तैले बन गर तैले खोल भन्ने त होइन त यहाँनिर त सबै मिलेर जनताको आवाज एउटा ठुलो आवाज भएर चाहिँ नानीलाई चाहिँ हामीले न्याय दिलाउनुपर्छ र म तपाईँहरूप्रति यही प्रार्थना गर्नु आएको हो यही तपाईँहरूले म प्रति मलाई विश्वास लाग्छ कि जस्तो प्रकारले निर्भया हत्याकाण्डमा सारा संसारले साथ दियो त्यस्तै प्रकारले स्थानीयको हत्याकाण्ड जुन चाहिँ भएको छ तपाईँहरूले अब चाहिँ तपाईँहरूले साथ दिनुपर्छ केस प्रोसिडिङ हुनुसक्छ केसलाई फास्ट ट्र्याकमा हाल्छ या के गर्छ कस्तो प्रकारले गर्छ एक साल सक्छ दुई साल सक्छ तर थ्रु आउट कन्टिन्युटीमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ आमा बाउलाई यति डरलाग्दो पोलिटिकल प्रेसर गरेर चाहिँ होस्टाइल गर्नु दिनु हुँदैन आमा बाउलाई चाहिँ आमा बाउलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ आमा बाउको स्थिरतामा हामीले सपोर्ट गर्नुपर्छ धैर्य राखेर रा, होस्टाइल हुनु हुँदैन कसैले पोलिटिकल प्रेसर गर्नु दिनु हुँदैन र अर्को कुरा चाहिँ पुलिसले चाहिँ घटना घटिसकेपछि एरेस्ट गर्ने हो कि पुलिसको र म चाहिँ यही भन्न आएको हो कि पुलिसको जिम्मेवारी चाहिँ घटना घटिसकेपछि एरेस्ट गर्ने हो पक्रिने हो कि यस्तो घटनाहरूलाई रोक्नुपर्ने हो आउनेवाला दिनमा यस्तो प्रकारको सजाय होस् यस्तो प्रकारको कारवाही होस् ताकि आउनेवाला दिनमा चाहिँ हाम्रो कुनै पनि नानीहरूलाई चाहिँ कसैले पनि हात लाउनु नसकोस् ठुलो कुरा के गर्नु हाम भर्खरको लेटेस्ट घटना तपाईँहरूलाई भन्छु हाम्रो हाम्रै क्षेत्रमा स्कुलको प्रिन्सिपलले एउटा सानो एघार बाह्र वर्षको नानीलाई जिउमा हात लगाएर हो नराम्रो प्रकारको काम गरेर एकदमै त्यो स्कुलको एउटा प्रिन्सिपल भएर त्यो केस पनि हाम्रोमै छ है त्यस्तो प्रकारको एउटा स्कुलको प्रिन्सिपललाई हामीले विश्वास गर्नु सक्दैनौँ भनेदेखिको यस्तो प्रकारको कुराहरू छ र यस्तो धेरै धेरै विषयहरू छ र म चाहिँ तपाईँहरूलाई यहाँनिर यही मात्रै भन्न आएको कि यस्तो यस्तो खालको कुरालाई चाहिँ जिरो पर्सेन्ट टलरेन्स कसैले यसलाई अगाडि बढ्नु दिनै हुँदैन जहाँनिर देखियो त्यहीँनिर चाहिँ यसलाई खत्तम गरिदिनुपर्छ यस्तो प्रकारको घटना ताकिसन दिएर आउनुपर्छ यस्तो प्रकारले खत्तम गर्नुपर्छ भन्दाखेरि पनि लिगली हामीले साथ दिएर कानुनी तरिकाले फाइट गरेर होइन यस्तो प्रकारको लेसन अस्ति त्यो निर्भया हत्याकाण्डमा पनि कस्तो प्रकारको चाहिँ लेसन पायो त्यस्तो प्रकारको रेपिस्टहरूले नराम्रो मान्छेहरूले र यो घटनामा पनि हामीले एकदमै आमा बाउलाई साथ कानुनलाई साथ दिउँ कानुनको तरिकाले हामीले काम गरौँ अब यसमा कसै थर्ड पर्सनको काम छैन यसमा कोर्टको एक्युजको र वकिलको यो भित्र काम छ त्योभित्र जति भएर काम गरेर निचोड निस्किन्छ त्यसको हिसाबले चाहिँ यसमा चाहिँ सजाय पाउँछ र म सबैजनालाई यही बिन्ती गर्छु कि यस्तो प्रकारले नानीहरूको नानीको फोटो नाम घरको परिवारको डिटेल्सहरू तपाईँहरूले न उयो गरिदिनुहोस् कुनै पनि न्युज पेपरहरूले जताभावी नछापिदिनुहोस् न गैर कानुनी हुन्छ जताभावी फोटो छाप्दा जताभावीको न्युजहरू लेख्दा मनगणत न्युजहरू बनाएर तपाईँहरूले कसलाई सोध्नु भयो उल्टा सिधा नानीको विषयमा लेख्ने उत्तर बङ्गाल सम्वादको रिपोर्टरलाई हामी भन्दैछौँ तपाईँको खिलाफ केस गरिनेछ तपाईँको खिलाफ एफआइआर हुन्छ तपाईँले तपाईँले जताभावी त्यस्तो प्रकारले लेख्नु पाउनु हुँदैन र जस जसले पनि यस्तो प्रकारको उल्टा सिधा कामहरू गर्छ भिक्टिम्सहरूको नामहरू उछाल्छ भिक्टिम्सहरूलाई मिस मिस लिड गर्छ या कुनै पनि केसमा मिसलिड गर्नु खोज्नेहरूलाई चाहिँ कानुनी प्रावधानहरू छ र त्यो चाहिँ तपाईँहरूले ध्यान राख्नुहोस् आइपिसीले पनि गभर्न गरेको छ यसलाई पोक्सो एक्टले पनि गभर्न गरेको छ र यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु हुन त मलाई यो केसमा बोलेर वा वाइ पाएर गुड ब्याड राम्रो भनिस् नराम्रो भनिस् भनेर मलाई त्यसमा केही पनि मतलब छैन किनभनेदेखिको यस्तो केसहरू चाहिँ यति सेन्सिटिभ केसेसहरू हो यति सेन्सिटिभ केसेसहरू हो तपाईँहरू यो यो केसमा यो केसको भिक्टिम तपाईँ भएर सोच्नुहोस् त यो केसको भिक्टिमको सोच्नुहोस् त कस्तो प्रकारको चाहिँ केस हो यस्तो प्रकारको थुप्रो थुप्रो केसेसहरू हामीले पहिला पनि गरेका छौँ र सजाय पनि सही ठाउँमा हामीले पुऱ्याएको छौँ सही मान्छेहरूलाई र यसमा पनि मौका पायो भने हामीले काम गर्नेछौँ अनि हामी लिगली जति सक्दो लिगली फ्यामिलीलाई जे जे सहायता पर्छ त्यसमा हामी साथ पुऱ्याउनेछौँ यस्तो प्रकारकोमा चाहिँ हामीले सबै हाम्रो टिम सम्पूर्ण टिम लागेर हामीले भिक्टिम परिवारलाई सहयोग गर्नेछौँ लिगली चाहे त्यो लोवर कोर्ट हायर कोर्ट सुप्रिम कोर्ट जहाँ जानुपर्छ जस्तो प्रकारको लिगली हामीले सपोर्ट गर्नुपर्छ जसरी पनि जस्तो पनि प्रकारको हामीले यहाँनिर काम गर्नु सक्छौँ हामी गर्छौँ अनि यसको लागि चाहिँ कुनै प्रकारको हामी फाइनेन्सियली अब्लिगेसन्स उनीहरूको फ्यामिलीकोबाट लिने छैन टोटली प्रो बोनो हुन्छ अनि कस्तो प्रकारले अगाडि बढ्नुपर्छ त्यसमा हामी बढ्नेछौँ र रह... यसमा राम्रो काम गुड काम गुड जब भन्ने कुरा चाहिँ मलाई नभन्नुहोस् यसमा चाहिँ हामीले यो एउटा लयर भएर सोसियल वर्कर भएर हाम्रो समाजको नानीहरूको लागि काम गर्नुपर्ने चाहिँ यो हाम्रो कर्तव्य हामी गर्नेछौँ तर यसमा चाहिँ तपाईँहरू प्रार्थना गरिदिनुहोस् होइन घरमा बसेर विरोध गर्नुहोस् कालो पट्टी लगाएर हिँड्नुहोस् कालो ब्ल्याक फ्ल्याग देखाएर हिँड्नुहोस् होइन त्यस्तो प्रकारले र्यालीहरू गर्नुहोस् साइलेन्ट र्याली गर्नुहोस् पिस र्याली गर्नुहोस् तर नानीको नामहरू नानीको एड्रेस डिटेल्स चाहिँ दया गरेर न उयो गरिदिनु अनि अब चाहिँ फ्यामिलीलाई पहाडको जनताको मधेसको जनताको सबैको सहायता अब चाहिँ चाहिन्छ एक्चुली चाहिँ अब खासमा अब सपोर्ट गर्नुपर्ने चाहिँ सुरु सुरुमा त सबैजना उफ्रिन्छ पाफ्रिन्छ होइन तर अब एन्डमासम्म चाहिँ कसले सपोर्ट गर्छ कहाँसम्म सपोर्ट गर्छ चा, त्यो चाहिँ काउन्ट हुन्छ चा। र हाम्रो हाम्रो चेलीलाई परेको छ तपाईँहरू हामीहरू सबै लागि चाहिँ हामीले उहाँलाई न्याय दिनुपर्छ उहाँको परिवारपट्टि हामी हाम्रो एकदमै सबैको सपोर्ट रहोस् भन्दै म तपाईँहरूसँग बिदा लिन्छु हेर्नुहुँदैछ एसजी न्युज